नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले होममेड चिकन बर्गरको रेसिपी लिएर आएको छु। हामी रेस्टुरेन्टहरुमा जस्तै चिकन बर्गर एकदमै सजिलोसँग घरमै बनाएर खान सक्छौ। आजको मेरो रेसिपी मन पर्यो भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। बर्गर बनाउनको लागि सुरुमा हामी बर्गरको प्याटी बनाउँछौ। त्यसको लागि मैले 400 ग्राम चिकन किमा लिएको छु। यसमा म अब एकदमै मसिनेरी काटेको हरियो खुर्सानी र प्याज राख्छु र आधा टेबल स्पून ब्ल्याक पेपरको पाउडर र नुन स्वाद अनुसार राख्नु होला। अब हामी सबै इन्ग्रेडिएन्ट्सहरूलाई एकदमै राम्रोसँग मिक्स गराइदिन्छौँ। यसलाई हातैले एकदमै राम्रोसँग मिक्स गराउनु होला। एकछिन यसलाई एकदमै राम्रोसँग मिक्स गरेर हामी साइडमा राखिदिन्छौँ र हामी प्याटी बनाउन चाहिने अरू सामानहरू रेडी गर्छौँ। यसमा गर्छौँ हामी, त्यसको लागि मैले एउटा बाउलमा दुईटा अन्डालाई फुटाएर राखेँ र यसलाई एकदमै राम्रोसँग फेटेर राख्नु होला। यसको साथै हामीलाई मैदा पनि चाहिन्छ। मैले एउटा प्लेटमा अलिकति मैदा राखेको छु र यो चाहिँ ब्रेड क्रम्स हो। यो बजारमा पनि किन्न पाइन्छ र घरमै पनि बनाउन सकिन्छ। मैले चाहिँ यसलाई घरमै बनाएको छु। त्यसको लागि मैले 5-6 वटा स्लाइस ब्रेड लिएको छु, ब्राउन ब्रेड लिएको छु मैले। तपाईँहरू जुनसुकै ब्रेड लिन सक्नुहुन्छ र त्यसलाई यसरी टुक्रा टुक्रा पारेर राख्नु होला र यसलाई एउटा ग्राइन्डरमा ग्राइन्ड गरेर हामी यसको पाउडर बनाउँछौँ। पाउडर भन्नाले अलिकति खस्रो नै राख्नु होला, धेरै मसिनो चाहिँ बनाउनु पर्दैन, यत्तिको बनाउनु होला यसलाई। त्यसपछि हामी एउटा प्यान तताएर यसलाई प्यानमा राखिदिन्छौँ र राम्रोसँग यसलाई रोस्ट गर्छौँ हामी। करिब 10-12 मिनट जति यसलाई राम्रोसँग रोस्ट गर्नु होला। त्यसपछि यो क्रन्ची हुन्छ, त्यसपछि अनि हाम्रो ब्रेड क्रम रेडी हुन्छ। यो रोस्ट गर्दै जाँदा चाहिँ यसको क्वान्टिटी पनि घटेर थोरै हुन्छ र एकदम क्रन्ची बन्छ यो। त्यसपछि यसलाई निकाल्नु होला। यसरी हामी एकदमै सजिलोसँग घरमै ब्रेड क्रम बनाउन सक्छौँ। अब हामी प्याटी बनाउन सुरु गर्छौँ। त्यसको लागि अघि हामीले मिक्स गरेर राखेको चिकन किमाबाट अलिकति मैले लिएँ। तपाईँहरू आफूलाई कत्रो साइजको प्याटी चाहिन्छ त्यही अनुसार लिन सक्नुहुन्छ र हातले यसरी बिस्तारै घुमाएर हामी यसलाई प्याटीको आकार दिन्छौँ। यसरी बिस्तारै घुमाएर हातले बिस्तारै बिस्तारै फ्रेस गरेर एउटा प्याटी बनाउनु होला र यसलाई एकदमै राम्रोसँग छेउछेउबाट दबाएर पनि गोलो बनाउनु होला। पछि यसलाई हामी डिप फ्राई गर्छौँ, त्यतिखेर यो निस्कन सक्छ, त्यही भएर एकदमै राम्रोसँग यसलाई नफुट्ने गरेर बनाउनु होला। मैले यसलाई यत्तिको बनाएँ। अब हामी यो प्याटीलाई मैदामा राख्छौँ। मैदा माथिबाट यसरी राख्नु होला, मैदामा जतासुकै राम्रोसँग कोट हुने गरेर राख्नु होला। त्यसपछि त्यसलाई हामीले अघि फेटेर राखेको अन्डामा राख्छौँ। यसले पनि एकदमै राम्रोसँग कोट हुनपर्छ। त्यसपछि यसबाट निकालेर हामी अघि हामीले बनाएको ब्रेड क्रम माथि राख्छौँ। यसलाई चारैतिरबाट ब्रेड क्रम्सले राम्रोसँग कोट गराउनु होला यसलाई। त्यसपछि पछि हाम्रो चिकनको प्याटी एकदमै क्रन्ची र मिठो हुन्छ। यसरी जतासुकैबाट यो ब्रेड क्रम लगाएर चाहिँ मैले यसरी राखेँ। यसरी नै अरू प्याटीहरू पनि बनाउनु होला। त्यसपछि मैले एउटा यस्तो बर्गर बन लिएको छु, यसलाई चाहिँ यसरी बिचबाट काटेर म दुईवटा बनाउँछु। यसलाई एउटा प्यानमा मैले तेल राखेँ थोरै, तेलको सट्टा बटर पनि राख्न सक्नुहुन्छ। बर्गर बन्सलाई चाहिँ मैले यसरी काटेर रेडी गरेँ। अब यसमा हामी टोस्ट गर्छौँ। यसलाई तेलको सट्टा बटर राखेर पनि टोस्ट गर्न सक्नुहुन्छ।
एकछिन यसलाई टोस्ट गरेपछि यो हल्का ब्राउन भएको छ, तपाईहरु देख्न सक्नुहुन्छ। यतिको भएपछि यसलाई निकाल्नु होला। र त्यही प्यानमा मैले तेल राखे। अब हामी अघि हामीले बनाएको प्याटीलाई चाहिँ डिप फ्राई गर्छौं, त्यसैले यसमा अलि धेरै तेल राख्नु होला प्यानमा। र तेल राम्रोसँग तातेपछि त्यसमा मैले प्याटी राखदिए र दुवैतिर फर्काएर यसलाई एकदमै राम्रोसँग हल्का ब्राउन नभइन्जेलसम्म फ्राई गर्नु होला। एकदमै क्रन्ची र ब्राउन कलरको हुन्छ। त्यसपछि यसलाई फर्काएर फेरि पकाउनु होला र दुवै तर्फबाट यो ब्राउन भएपछि चाहिँ यसलाई हामी निकाल्न सक्छौँ। करिब 4-5 मिनटमा यो यतिको भन्छ। त्यसपछि यसलाई निकालेर एउटा प्लेटमा राख। अब मैले लिएको छु वाटर लेटिस। मैले टमाटरलाई पातालो गोलो आकारमा काटेर राखेको छु। काँक्रो र प्याजलाई पनि मैले त्यसरी नै काटेर राखेको छु। एउटा चिजको स्लाइस लिएको छु मैले। मैले मायोनिज लिएको छु, यो बर्गरकै मायोनिज हो। यो नपाएको खण्डमा हामी प्लेन मायोनिज पनि राख्न सक्छौँ। टमाटो केचप लिएको छु मैले, यो चाहिँ अप्सनल हो। अब म बर्गर मायोनिज यसमा बर्गरको बनमा लगाउँछु। बर्गरवाला मायोनिज पाउनु भएन भने प्लेन मायोनिजमा थोरै केचप मिसाएर राख्न सक्नुहुन्छ। म दुइटै बनमा यो केचप सरी यो मायोनिज लगाउँछु। त्यसपछि म बर्गरको एउटा बनमा चाहिँ यो इन्ग्रिडियन्ट्सहरू राख्दै जान्छु। मैले राखेँ यो वाटर लेटिस, त्यसमाथि मैले अघि हामीले फ्राई गरेको प्याटी राखिदिएँ र त्यसमाथि म यो चिजको स्लाइस राखिदिन्छु। र त्यसमाथिबाट मैले प्याज राखिदिएँ। टमाटरको दुईवटा स्लाइस राखेँ मैले र काँक्रोको पनि दुईवटा स्लाइस राखेँ। माथिबाट मैले थोरै केचप राखिदिएँ र त्यसको माथिबाट चाहिँ बर्गरको अर्को बन राखिदिन्छु म। त्यसपछि हाम्रो बर्गर बनेर रेडी हुन्छ। यसरी हामी एकदमै सजिलोसँग बजारको जस्तै बर्गर घरमै बनाएर खान सक्छौँ। आजको मेरो रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। कुनै प्रतिक्रियाहरू छन् भने तल कमेन्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ नाइस डे।